गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले आज दार्जिलिङको पाइन रेसर्टमा एक प्रेस विज्ञप्ति जारी गरेर भारतीय गोर्खाको निम्ति ऐतिहासिक घोषणा गरेको छ। उक्त घोषणामा सर्वभारतीय गोर्खाको चिन्हारी अनि अस्तित्वको निम्ति गोर्खा जनमुक्ति मोर्चाको माग अल इन्डिया गोर्खा नेशनल एसेम्ब्ली रहेको बताएका छन्। गोर्खाहरूको राष्ट्रिय चिन्हारी व्यवस्था, गोर्खाहरूको राष्ट्रिय चिन्हारी सङ्कट अनि गोर्खा जनमुक्ति मोर्चाको अडान विषयमा अध्यक्ष तामाङले विस्तृत रूपमा बताउँदै पहिलो विषय गोर्खाहरूको राष्ट्रिय चिन्हारी लिएर धेरै वर्ष अघिदेखि नै सङ्घर्ष चलिरहे पनि यस विषयमा माग्नेहरूको मनमा धेरै भूलभ्रान्ति रहिआएको छ। यो कन्फ्युजन राजनीतिक दलहरूद्वारा नै सृजना गरिएको हो। संसदमा फैसला हुनुपर्ने चिन्हारीको मुद्दा र स्थानीय विकासका मुद्दाहरूलाई एकै ठाउँ मुछेर गाँजेमाझे पार्दा नै यो स्थिति बनिएको हो। हाम्रो पार्टीले यी दुई विषयलाई अलग अलग पारेर भिन्दै स्तरमा समाधान गरिनुपर्छ भन्ने कुरोमा विश्वास राख्दछ भनी बताएका छन् भने गोर्खाहरूको राष्ट्रिय चिन्हारी विषयमा पनि तिनले यसरी बताएका छन्। प्रथम त म सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ अनि खरसाङ लगायत सिलगढीबाट आउनुभएका पत्रकार भाइहरू बहिनीहरूलाई हार्दिक स्वागत। जुन कुरो गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट आज यस प्रेस भेलामा हामी बोल्दैछौँ र एउटा पार्टीको एउटा स्ट्यान्ड अडान लिँदैछौँ, सो कुरो अक्षरशः कुनै परिवर्तन नगरिकन तपाईहरूले जनमानसमा पुर्याइदिने म अनुरोध गर्न चाहन्छु। अनि जुन विषयवस्तु आज यहाँ राखिनेछ त्यस विषयवस्तु बाहेक यो प्रेस भेला हामीले बोलिसकेपछि तपाईहरूले प्रश्न राख्न सक्नुहुन्छ। तर जुन विषयवस्तु आज यहाँ राखिन्छ त्यो बाहेक अन्य विषयहरूको प्रश्न तपाईहरूले नगरिदिनु होला, या त तपाईले गरेको खण्डमा त्यसको उत्तर हामी दिने छैनौँ। त्यसले गर्दा अनएथिकल र इरिलेभेन्ट क्वेसनहरू चाहिँ तपाईहरूले प्रश्नहरू चाहिँ नगरिदिनु म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण पहाड र सिलगढीबाट आउनुभएको प्रेसका साथीभाइहरूलाई बहिनीहरूलाई हार्दिक स्वागत अनि अभिवादन। अनि सायद धेरैवटा मिडियाले लाइभ कभरेज गरिरहनु भएको छ होला। र लाइभ कभरेजमा जो जति पनि आज तपाईँहरू हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि गत 13 तारिक डिसेम्बर 2020 सुकुनाको जनभेलामा पार्टीले एउटा स्पष्ट अडान लिँदै मुद्दाहरूलाई अगाडि राखेका थिए, जसमा अन्तर्राष्ट्रिय विषयवस्तु पनि थियो अनि दुई देशको माझको विषयहरू पनि थियो, जसलाई 1950 सालको भारत नेपाल मैत्री सन्धि अनि 1949 सालको भारत भुटान मैत्री सन्धि, अनि यी दुई सन्धिहरूको माझमा या चपेटमा सम्पूर्ण यस भूभागका आम जनता लगायत भारतवर्षभरि छरेर बसेको गोर्खाहरूको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह या त सङ्कट देखा परेको कुरो हामीले तपाईलाई जनायौं। तत्पश्चात उक्त दिनै 13 तारिक डिसेम्बरको दिनै हामीले अर्को एक विषय पनि तपाईहरु समक्ष
जनताको समक्ष र सरकारको समक्ष राखेका थियौँ। र त्यो हो आज उत्तर पूर्वी राज्यको 7वटा राज्यहरू अनि यता सिक्किम राज्यलाई नर्थ इस्ट काउन्सिल अथवा डोनरको सदस्यता दिए तापनि आज सिक्किम अनि 7वटा राज्यको बीचको भूभाग लाई त्यस संवैधानिक दर्जाभित्र नहालेकोले गर्दा नर्थ इस्ट काउन्सिलमा पनि यी भूभाग पर्न पर्छ भन्ने हामीले अडान राखेका थियौँ। र आज यो कुरोहरूमा तपाईहरुलाई अलिक स्पष्ट हाम्रो अडान आजदेखि राख्न चाहन्छौँ कि 1950 सालको भारत नेपाल मैत्री सन्धि जसको धारा 7 माथि पुनः विचार गर्नुपर्छ अनि धारा 6 र धारा 8 माथि पनि पूर्ण विचार गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी सन्धिलाई रद्द गर्नुपर्छ भन्ने कुरो होइन, तर धारा 7 लाई पुनर्विचार गरेर संशोधन गर्नुपर्छ। अनि धारा 7 ले गर्दाखेरि भारतीय गोर्खाहरूको अस्तित्वमाथि ठूलो संकट आइपरेको कुरो आजको दिनमा मात्र होइन, योभन्दा अगाडिका दिनहरूमा पनि देखा परिरहेको छ। अनि भोलि यो संशोधन भएन भने भारतमा बसोबास गर्ने गोर्खाहरूमाथि यो संकटको बादल हटेको हुँदैन। त्यस्तै प्रकारले इन्डो भुटान पीस एन्ड फ्रेन्डशिप ट्रिटी 1949 को पटक पटक दुई देशमाझमा बातचित भए तापनि 2007 सालमा जुन द्विपक्षीय बैठक भएको थियो तत्पश्चात त्यो बैठकको फलाफल के भयो आजसम्म न त भारतको जनतालाई थाहा छ न त भुटानको जनतालाई थाहा छ। यो सार्वजनिक गरेको हुनुपर्छ। कारण 1949 सालको सन्धि मुताबिक कालिम्पोङ जिल्ला जो पहिला दार्जिलिङ जिल्लामा थिए अहिले अलग कालिम्पोङ जिल्ला परे र अहिले जलपाइगुडी जिल्ला पनि जलपाइगुडी डिस्ट्रिक्ट र अलिपुरद्वार जिल्ला भए ती जिल्लाहरूमा पर्ने डुवर्सका भूभागहरू 1949 सालको सन्धि अधीनस्थ भएकोले गर्दा हाम्रो माग यो हो कि यी कालिम्पोङ जिल्ला अनि डुवर्सका क्षेत्रहरूको आज पर्यन्त भारत सरकारकोमा यो भूभागलाई लिएर के स्टाटस छ त्यो सार्वजनिक गरेको हुनुपर्छ। साथसाथै अर्को फाँटलाई हेर्यो भने 1950 सालको इन्डो नेपाल फ्रेन्डशिप ट्रिटी पीस एन्ड फ्रेन्डशिप ट्रिटी लाई लिएर दुईवटा देशको जानकार या त यस विषयमा अन्तर्राष्ट्रिय सन्धि अनि मामिला विषयमा का विशेषज्ञहरूको एक कमिटी जसलाई इपीजी पनि भनिन्छ या त फुल फर्ममा इमिनेन्ट पर्सन्स ग्रुप भनिन्छ, उहाँहरूको पटक पटक गरेर धेरैपल्ट दुई देशमाझमा बैठक पनि भयो, तर आजसम्म त्यो उहाँले दिएको रिपोर्ट इपीजीले दिएको रिपोर्ट न त भारत सरकारले सार्वजनिक गरेको छ या त नेपाल सरकारले सार्वजनिक गरेको छ। आज इपीजीले दिएको रिपोर्ट भारत सरकारले लिएको छ या लिएको छैन
बुझाएको छ या बुझाएको छैन? बुझाएको छ भने भारत सरकारको के अडान छ? गोर्खा जनमुक्ति मोर्चाको माग हो यो। र आज तपाईहरुलाई हामीले यो पहाडले ब्रिटिश इन्डिया हुँदादेखि सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप हुनुपर्छ भन्ने माग 1907 सालदेखि गरी आएको हो। पछिबाट भारत स्वतन्त्र हुनुभन्दा अगाडि पनि यो माग उठ्यो 40 को दशकमा। तत्पश्चात स्वायत्त शासनको कुरा पनि आयो। 80 देखि 1980 को दशकमा अलग राज्य गोर्खाल्यान्डको आन्दोलन पनि भए। 2007 मा पनि भयो अनि आज पर्यन्त पनि यो आन्दोलन 2017 मा पनि भएर बस्यो। तर यतिका समयसम्म आन्दोलन हुँदा हुँदै पनि भारतको गोर्खाहरूले अनि यी भूभागका जनताले न्याय माग्दा माग्दा पनि भारत सरकार चुपचाप बसिरहेको छ। र यो एउटा आइडेन्टिटी, एउटा चिनारीको प्रश्न पनि छ अनि भारतीय गोर्खाहरूको अस्तित्वको पनि कुरा छ यहाँ। र आज हामी यो भन्न चाहन्छौं, बडो दुःखको कुरो यो पनि छ कि हाम्रो देशप्रतिको प्रेम, देशप्रतिको भेदभाव मतलब भक्ति, देशप्रतिको प्रेम अनि देशप्रतिको भक्ति माथि शंकाको दृष्टिकोणले भारतको राजनीतिक मानसिकताले गोर्खाहरूमाथि हेरिरहेको छ। आज पनि भारतको राजनीतिक मानसिकता यही छ। गोर्खाहरूले भारत माताको स्वतन्त्र संग्रामदेखि आफ्नो अमूल्य योगदान दिए तापनि तत्पश्चात भारत स्वतन्त्र भए पश्चात पनि भारत माताको सेवा गर्दै आए तापनि अनि देशभक्ति र देश प्रेम देखाइरहे तापनि 1950 सालमा त्यस्ताका गृहमन्त्री सरदार वल्लभभाई पटेल उहाँले जुन कुरो भारत स्वतन्त्रको पहिलो प्रधानमन्त्री स्वर्गीय पण्डित जवाहरलाल नेहरूलाई पत्र मार्फत लेखेका थिए, त्यो एउटा शंकास्पद अनि विवादास्पद पत्रको आधारलाई नै लिएर आज गोर्खाहरू माथि शंकालु दृष्टिकोणले अन्य जातिले हेर्ने गर्छन्, ताकि हामी भारत देशको प्रति हाम्रो देशभक्ति छैन भन्ने खालको यो प्रकारले हेर्ने गर्छन्। त्यसैको कारण आजसम्म हामी माथि एउटा भारतमा पोलिटिकल सफोकेसन भएको छ। हामीले राजनीतिक कारणले निस्सासेका छौं हामी। अनि त्यो चिठी आज म के लेखेको छु त्यो तपाईहरुलाई अंग्रेजीमा लेखेकोले गर्दाखेरि म अंग्रेजीमा नै पढेर सुनाउन चाहन्छु। यो चिठीको अंश यो छ, हेर्नुस्, यो कहीँबाट पनि निकालिएको होइन, यो ऐतिहासिक दस्तावेज भारत सरकारकोमा छ र यो तपाईहरुले हेर्नुहोस्। द फर्स्ट होम मिनिस्टर अफ इंडिपेंडेंस इंडिया सरदार वल्लभभाई पटेल had thrived a skeptical mind towards the Indian Gorkhas. His doubtful thinking towards Indian Gorkhas clearly reflects in the letter written to then Prime Minister Pandit Jawaharlal Nehru in November 1950. He wrote, all along the Himalaya, in the north and northeast, we have on our side of a frontier a population ethnologically
and culturally not different from Tibetans, let me also consider the political consideration on this potentially troublesome frontier. Our northern and northeastern approaches consist of Nepal, Bhutan, Sikkim, Darjeeling, and tribal areas in Assam. The people inhabiting these portions have no established loyalty or devotion for India. Even Darjeeling and from pro-Mongolian prejudices. त्यहाँदेखि अरू पनि लेखेको छ अनि अर्को म प्रमुख यहाँले लेखेको छु यो कारणले गर्दाखेरि आजसम्म हाम्रो गोर्खाहरूले दुःख पाइरहेको छौँ यही पोलिटिकल माइन्डसेट 73 वर्ष भइसक्दाखेरि पनि आज भारत स्वतन्त्र भएको 73 वर्षमा पुग्दाखेरि पनि यही पोलिटिकल माइन्डसेटको कारणले गर्दाखेरि हाम्रो अस्तित्व र चिनारीमाथि शङ्कास्पद दृष्टिकोणले हेरिरहेको छ। यहाँ के लेख्नु भएको छ उहाँले भने यो पण्डित जवाहरलाल नेहरूज्यूलाई त्यसताको गृहमन्त्री वल्लभभाई पटेलज्यूले लेख्नु भएको। म त्यस समयको एकदमै हस्ती अनि एकदम कद्दार नेता थिए भारतका। इफ चाइना उहाँले लेखेको हामीमाथि हेर्नु शङ्का त्यो छ। इफ चाइना अट्याक्स इन्डिया द गोर्खाज अफ सिक्किम एन्ड दार्जिलिङ विल सपोर्ट चाइना भनेको छ। Because they are culturally and traditionally much alike with the Tibetans and Mongolians and have distrust and disrespect towards India. यी कारणले गर्दाखेरि आजसम्म हाम्रो भारत माताप्रतिको देश भक्तिप्रति भारत माताको देश प्रेमप्रति हामीलाई शङ्का गरिरहेको छ। यो पोलिटिकल माइन्डसेट हो र त्यसले गर्दाखेरि हामीले आज भारतको माताको सेवा गर्दै यतिका वर्षसम्म हाम्रो सन्तानले गरेर त आए तापनि हामीलाई यो दृष्टिकोणले हेरिरहेको छ। र आज हामी चाहन्छौँ भारतमा भारतीय गोर्खाहरूको लागि अलग एउटा चिनारी हुनुपर्छ भारतको गणराज्य भित्रभित्रै। अनि आज तपाईँलाई यो भन्न चाहन्छु कि जुन कुरो नर्थ इस्ट काउन्सिलको कुरा गर्दै थियौँ त्यो भूभाग आज हामी पहाडको भूभाग गर्दैछौँ र आज हामी अस्तित्व र चिनारीको लागि अलग राज्यको कुरा गर्दैछौँ। तर आज अलग राज्यको कुरा गर्दा गर्दै पनि आज भारतवर्षभरिको देशभरि छरेर बसेको गोर्खाहरूको लागि एउटा कुनै राज्यमा अलग राज्य बनिनु सक्छ हाम्रो लागि। त्यसको फिजिकल डेभलपमेन्ट त्यसको सहुलियत केवल त्यो भूभागमा बनिँदै गएको भूभाग जो हाम्रो अलग भएर राज्य भएर गठन गरिन्छ उनीहरूको लागि हुन्छ। तर सर्वभारतीय स्तरमा त्यहाँदेखि बाहिर बसोबासो गर्ने गोर्खाहरूको लागि यो किसिमको हुँदैन। यसले गर्दाखेरि आज तपाईँले जुन भौगोलिक दृष्टिकोणमा जुन हामीले डिमार्केसन गरेका छौँ कि यहाँनिर हाम्रो एउटा चिनारीको व्यवस्था हुनुपर्छ भन्ने त्यो हाम्रो एउटा अलग हो। तर त्यो भौगोलिक जुन मानचित्रभित्र बसोबासो गर्नेले त हो भोलिको दिनमा केही सहुलियत पाउला एउटा आफ्नो अलग राज्य पाएर। तर त्योदेखि बाहिर बस्ने अन्य प्रान्तमा अन्य राज्यहरूमा बस्ने गोर्खाले भने त्यसको सम्भोग एउटा उपभोग गर्न सक्दैन। केवल उहाँलाई एउटा आत्मसन्तुष्टि एउटा इमोसनल एउटा सेटिस्फ्याक्सन के हुन्छ भने यस हाम्रो त्यहाँनिर एउटा राज्य छ भन्ने चाहिँ हुन्छ तर सहुलियत भन्ने पाएको हुँदैन। त्यसले गर्दाखेरि आज जुन कुरो अलग राज्य गोर्खाल्यान्ड या अलग राज्यको निम्ति आज पर्यन्त कुनै पनि राजनैतिक दल भारतको राष्ट्रिय राजनीतिक दल कुनै पनि राजनीतिक दलको माइन्डसेट दिने पक्षमा छैन। लिने हामी कराइरहेको छौँ त दिने एकजना पनि भएको छैन। अब दिने नभइकन पनि हामीले यहाँ आन्दोलनहरू गर्यौँ, धेरै हाम्रो सन्तानहरूलाई शहीद बनायौँ, धेरैमा हाम्रो सन्तानहरूलाई बेघर बनाइदियौँ, धेरै धनजनको हानि भयो, धेरैजनाले जेल जानु पर्यो, धेरैजनाले आत्मदाह गरे। तर दिने मेन्टालिटी जुन पोलिटिकल मेन्टालिटी छ
जुन माइन्डसेट छ पोलिटिकल माइन्डसेट इन्डियाको आज पर्यन्त अलग राज्य गोर्खाल्यान्ड दिने पक्षमै छैन। धेरैपल्ट यहाँनिर कोसिस भयो यहाँको राजनैतिक दलले कि कोही न कोही राजनीतिक दलसँग, राष्ट्रिय राजनैतिक दलसँग यदि हामीले अलायन्स गऱ्यौँ, गठबन्धन गऱ्यौँ भने हाम्रो माग पुरा गर्छ भनेर त्यो कङ्ग्रेसको राजीव गान्धी त्यति बेला स्वर्गीय राजीव गान्धी प्रधानमन्त्री हुँदादेखि प्रयास 80को 86को दशकदेखि अनि अहिले भारतीय जनता पार्टीसम्म पनि यसलाई हामीले एउटा ट्रायल बेसिसमा गऱ्यौँ तर अहिलेसम्म पुगेन। 40 वर्ष पुग्दाखेरि पनि यो माग पुरा भएको छैन।